अब विष्णु बहादुरलाई सम्झिने अब म उहाँसँग भन्नुहुन्छ भने सामान्य भेटघाट चाहिँ मस्कोमा भएको 27-28 साल कति सालतिर 27-28 साल म 27 सालमा पार्टीको सदस्य भएको मस्कोमा तर उहाँ यो नेपाल कम्युनिस्ट पार्टी त्यतिखेर रायमाझी हुनुहुन्थ्यो पार्टीको महासचिव भनौँ न त्यतिखेर अब सबैले नेपाल कम्युनिस्ट पार्टी यो भनौँ न यो चाहिँ तपाईँको 27-28 सालतिर यो पार्टिजहरूको विभाजन भइसकेको थियो गुटु गुटमा होइन तर यो रायमाझी जसलाई कि पहिले मान्छेले भन्दाखेरि यो प्रो रसियन कम्युनिस्ट पार्टी पनि भनिन्थ्यो आम भाषामा या रायमाझी ग्रुप भन्थ्यो र त्यतिखेर विष्णुबहादुर मानेन्द्रजीलाई पछि म 2031 सालको अन्त्यतिर म काठमाडौँ आएपछि 32 सालतिर उहाँसँग चाहिँ मैले धेरै भनौँ खास गरेर 32 पछि नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा सिफ्ट पनि आयो त्यो खास गरेर जब 36 सालको तपाईँहरूले थाहा छ हाम्रो जन्मसङ्ग्रह भयो त्यो जन्मसङ्ग्रह भएको भन्दा अगाडि खास गरेर 32 साल 33 साल 28 साल पछि नै हो नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ विद्यार्थी आन्दोलनबाट चाहिँ प्रतिबिम्बित हुन्थ्यो क्या त्यतिखेर चाहिँ पार्टी चाहिँ प्रतिबन्धित थियो त्यसैले पार्टीको कुरो कसले लाग्ने हो भनेदेखि तपाईँको चाहिँ विद्यार्थीकोबाट लेख्थ्यो र त्यतिखेर नेरा बिफे भनेर भन्थ्यो र संक्षेपमा चाहिँ फेडे भन्ने चलाउँथ्यो क्या फेडरेसनमा काम गर्ने मान्छेहरूले फेडे भन्थ्यो या हामीले चाहिँ कोही रुसी कम्युनिस्ट भन्थ्यो है र त्यो नेरा बिफे नेरा बिफे नेरा बिफेको अब हामी म जस्तै म मस्कोमा नेपाली छात्र सङ्घको चाहिँ अल सोभियत युनियन चाहिँ सङ्गठन बनाउने पहिलो अध्यक्ष हो र नेपालमा चाहिँ हामी यो नेरा बिफेसँग चाहिँ त्यो काउन्टर पार्टको रूपमा चाहिँ आदान प्रदान गर्थ्यौँ र त्यसैले जब 32 सालदेखि म नेपाल आएँ त्यो बेलादेखि भनौँ न घनिष्ठ सम्बन्ध उहाँसँग हुँदाखेरि सम्बन्ध पहिले उहाँ धेरै एउटा भनौँ न के भने त्यसलाई समयमा पुग्ने भन्छ नि अलिक साधारण रूपमा त्यतिखेर काठमाडौँ यातायात थिएन उहाँ किर्तिपुर बस्नुहुन्थ्यो रामाजी कहाँ मिटिङ यहाँ कहीँ हो भने उहाँ चाहिँ साइकल चढेर समयमा मिटिङमा पुगिहाल्नुहुन्थ्यो उहाँ चाहिँ सम्पन्न परिवारको भन्ने चाहिँ भनौँ न रौतहटको गौरको अहिले पनि उहाँको सम्पत्ति भन्यो भने धेरै दाजुभाइ भए पनि अब त्यो बेलामा सम्बन्ध धेरै सम्पन्न परिवारको व्यक्ति पनि काठमाडौँ सामान्य साइकल चढेर मिटिङको लागि हिँड्ने र पछि उहाँसँग चाहिँ हुँदाखेरि जहिले पनि उहाँले 2-3 खोप सुनाउनुहुन्छ एउटा चाहिँ रौतहटको किसान आन्दोलनको कुरो दोस्रो चाहिँ उहाँले 2015 सालमा छ नि जतिखेर चाहिँ यो पहिलो चुनाव भयो र त्यो चुनावमा जसरी कङ्ग्रेसले त बहुमत बिपीको पालो हो र त्यो बेला 4 कम्युनिस्टहरूले जितेका थिए देशभरि मान्य त्योमध्ये चाहिँ 2 चाहिँ उहाँको क्षेत्रबाट जित्यो रौतहटले 2 सांसद है रौतहटबाट र उहाँले त्यो कुरोलाई त्यो बेलामा कसरी हामी चुनाव लड्थ्यौँ कति रुपियाँ मात्र खर्च हुन्थ्यो र चुनाव लडिन्थ्यो भने त्यसैले उहाँको सबभन्दा ठुलो कुरो के हो भने उहाँ चाहिँ तल्ल भन्छौँ नि जमिनको व्यक्ति भन्छौँ नि भुइँ मान्छे भन्छौँ नि हामी जमिरसँग हिन्दीमा शब्द हो क्या जमिरसँग जोडिएको आम नागरिक किसानसँग जाने म झन्डै उहाँसँग 20 वर्ष हिँड्या होला सँगसँगै भनौँ न बसमा गाउँमा जिल्लामा हो कि किनभने म उहाँ चाहिँ पार्टीमा बिस्तारै सङ्गठनहरू आउँदाखेरि म पार्टीमा उपमहासचिव भएँ उहाँ पार्टीको महासचिव हुनुहुन्थ्यो पार्टीको महासचिवले चाहिँ आइडियोलोजिकल पोलिटिकल कुरो हेर्नु कुन पार्टीको भनेको त्यतिखेर चाहिँ नेपाल कम्युनिस्ट पार्टी संयुक्त कति सालको कुरो चाहिँ यो 2048 सालमा पछि यो 40 साल पछि भनौँ न मैले तपाईँले पहिलेदेखि नै उहाँ 2008 सालदेखि कम्युनिस्ट भएको हो तर खास गरेर जब यो विद्यार्थी आन्दोलन मैले भने नि यो 28 साल पछि विकसित हुँदै गयो नि त्यसपछि उहाँ विद्यार्थी फ्रन्ट हेर्नुहुन्थ्यो र तपाईँको 36 सालमा पनि नेपालको जुन जन्मसङ्ग्रह घोषणाहरूमा विद्यार्थी आन्दोलन र खास गरी त्यतिखेर त्यो नेरा बिफे भन्नुहोस् या फेडरेसन भन्छौँ या हाम्रो के भन्छ नेभिसन
यिनीहरूकै मूल भूमिका हो कि 36 सालको जन्मसङ्ग्रह घोषणा र जन्मसङ्ग्रहमा के भयो भने उहाँले एउटा विशेष पहिचान बनाउनु भयो विष्णुबहादुर मानन्दरजीले किनभने जन्मसङ्ग्रहमा हाम्रो पार्टी म होइन म त्यतिखेर यो केन्द्रीय समितिको आमन्त्रित सदस्य हो हाम्रो पार्टीले के निर्णय गर्यो भने कि विष्णुबहादुर मानन्दरजीको महासचिव भएछ केशव जङ्गराय माझी चाहिँ अध्यक्ष त्यतिखेर पनि उहाँ चाहिँ उपमहासचिव हुनुहुन्थ्यो उहाँ महासचिव केशव जङ्गराय माझी अध्यक्ष भने नेकपाको हजुर त्यतिखेर सबैले नेकपा लेख्थ्यो हगि हगि जसैले एमालेहरू लेख्छ नि त नेकपा लेख्थ्यो र त्यो बेला उहाँ महासचिव हुँदाखेरि हामी चाहिँ जन्मसङ्ग्रहमा चाहिँ हामीले बहुदलको पक्षमा उभ्नुपर्छ र देशव्यापी हामी चाहिँ बहुदलको पक्षमा हिँड्यौँ त्यो बेला चाहिँ जस्तै तपाईँलाई थाहा छ कि तत्कालीन माले अहिलेको एमाले चाहिँ बहुदल निर्दल एउटै हो भनेर हिँड्यौँ त्यो बेलादेखि उहाँको के पहिचान भन्यो कि हाम्रो पार्टीले के नारा दियो कि अब नेपालमा पञ्चायत व्यवस्थाको विरुद्धमा लड्नको लागि वाम र प्रजातन्त्र शक्तिको मोर्चा बन्नुपर्छ अनि मात्र पञ्चायतलाई परास्त गर्न सकिन्छ र त्यो अवधारणा छ नि बिस्तारै 42 सालको सत्याग्रहमा बिस्तारै सँगसँगै हामी सँगसँगै कङ्ग्रेसको सत्याग्रहमा हामी पनि सँगसँगै हिँड्यौँ त्यसपछि 40 सालको आन्दोलनमा उहाँकै मूल अगुवाईहरूमा पनि संयुक्त वाममोर्चा बन्यो र त्यो वाममोर्चा र कङ्ग्रेसले संयुक्त रूपमा आन्दोलन गरेपछि चाहिँ पञ्चायत व्यवस्था फाल्यो त्यसैले उहाँले पहिले के हो भने चिन्नु पऱ्यो भने सैद्धान्तिक र वैचारिक रूपमा चाहिँ उहाँ चाहिँ संयुक्त वाममोर्चा निर्माण हुनुपर्छ र संयुक्त वाममोर्चा र कङ्ग्रेसको बिचमा त्यसलाई चाहिँ सैद्धान्तिक रूपमा हामी चाहिँ वाम र प्रजातान्त्रिक शक्तिको बिचमा मोर्चा बन्नुपर्छ त्यो चाहिँ पञ्चायत व्यवस्था फाल्नको लागि पनि यो हाम्रो जनआन्दोलनको उपलब्धिलाई संस्थागत गर्नको लागि र यो उहाँको वैचारिक अवधारणा हो भने सङ्गठनको अवधारणा के छ भने मूल रूपमा जुन हामीले चाहिँ पद्धति विधि विधान भन्छौँ त्यो के हो भने कम्युनिस्ट पार्टीको जनवादी केन्द्रता जुन सिद्धान्त छ त्यसमा उहाँ चाहिँ धेरै अडिग हो उहाँ चाहिँ वैचारिक र सैद्धान्तिक कुरामा चाहिँ धेरै अडिग व्यक्ति हो उहाँ त्यसले कहिलेकाहीँ उहाँसँग त्यो अलिकति भनौँ अलि यो समाज परिवर्तन भइरहेछ तर उहाँ के भने मार्क्सवाद चाहिँ एउटा यो सर्वकालिकको यसको बेसिक फिलोसफी त्यसैले समाज परिवर्तन यसको जुन शोषणको या वर्गीय चरित्रको बारेमा चाहिँ उहाँ जहिले पनि अडिग भएर आफ्नो कुरा राख्ने हो र पछाडि हट्ने होइन दोस्रो उहाँको के हो भने जीवन चाहिँ एकदम सादा जीवन उहाँले कहिले पनि उहाँको जीवनमा तपाईँले तरक भडक भन्छ नि अलिकता त्यो कहिले उहाँले गर्नु भएन तपाईँहरूले थाहा होला कि 40 सालमा जब पार्टीले भनौँ त्यो बेलाको जन्म के भन्छ प्रजातान्त्रिक आन्दोलन सफल भएपछि अन्तरिम सरकार चाहिँ कृष्ण प्रसाद भट्टराईजीको नेतृत्वमा बन्यो र त्यो बेला के थियो भने हाम्रो पार्टीलाई चाहिँ एउटा चाहिँ मन्त्रीको लागि सिट दियो तर त्यो सिट दिँदाखेरि पनि उहाँले आफै नगएर हाम्रो तत्कालीन चाहिँ पल्ट ब्युरो सदस्य निलाम्बर आचार्यजीलाई पठाउनु भयो जो कि अहिले भारतमा महामहिम हुनुहुन्छ भनेको उहाँको दोस्रो के हो भने जनआन्दोलन या यी राजनीति गरेपछि सुविधा या लाभको पदमा जानुहुन्न किन त्यो पदमा गएपछि जनतासँगको सम्पर्क सायद टुट्छ भने पनि होला भन्छ त्यसैले दोस्रो कुरा के हो भने उहाँको कुनै पनि यो भन्छ नि लाभ सुविधा सुखसँग चाहिँ उहाँ अलिकता टाढा बस्ने व्यक्तिको रूपमा हो यो दोस्रो कुरो मैले भने उहाँको चाहिँ तेस्रो कुरो के भनेदेखि उहाँ चाहिँ अब भनौँ न अब म यहाँ बसेको छु नि यो घर भनौँ न कहिलेकाहीँ उहाँ चाहिँ अब पहिले ल्यान्डलाइनको कुरो थियो फोन गऱ्यो होइन गणेशजी तपाईँ घरमै हुनुहुन्छ के हो भनेपछि उहाँ फोन पहिले अनि चाहिँ उहाँ चाहिँ अलिक पैदल हिँड्ने पनि सायद सबभन्दा बढी हिँड्ने नेता पैदल हिँड्ने नेतामा नेपालको उहाँ नै होला जस्तो लाग्छ अहिलेसम्म अब अहिले त त्यस्तो पैदल हिँड्ने नेता भेटाइँदैन किनभने हामी जिल्लाका जिल्ला मैले उहाँबाट नै अभिप्रेरित भएर यो पैदल हिँड्नुपर्छ भनेर मैले चाहिँ 2052 सालमा चाहिँ वीरगन्जदेखि विराटनगरको 40 दिन चाहिँ पदयात्रा हिँडेको छु त्यो बेलामा एउटा नेपालमा पदयात्राको श्रृङ्खला पनि सुरु भयो तपाईँको सरितागिरी अरू अरू पार्टीले पनि गर्यो तर त्यो है त उहाँ के हो भने पैदल चाहिँ जसरी भनौँ न यहाँ आउने अर्को के हो भने आफ्नो पार्टीको या अरू नेताहरू कहाँ पनि गएर
सामान्य रूप में भेटघाट कर जनता को कुरो कुरा करने पनि उहाँको एउटा चरित्र हो। चौथो के भने उहाँ त्यो हामीहरु कहिले काही हुन्छ नि त्यो सुपरफिसियल पर्छु नि उहाँ मलाई लाग्छ दुई वर्ष अगाडि डेढ वर्ष अगाडि सम्म पनि अहिले जतिखेर उहाँको स्वस्थ हुन्थ्यो मानसिक रूपमा पनि उहाँले जहिले पनि त्यो अखबारहरु पढ्दाखेरि खास गरेर वैचारिक सैद्धान्तिक लेख पढ्दा पनि एकदम हुन्छ नि शब्दको यसको माने के हो त्यो बारेमा चाहिँ एकदम गम्भीरतापूर्वक हेर्ने हो उहाँ चाहिँ के मिनिङ चाहिँ हुन्छ नि आइडियोलोजिकल थ्योरिटिकल वैचारिक र सैद्धान्तिक लेख उहाँ चाहिँ धेरै हुन्छ नि मैन गरी पढ्नुहुन्थ्यो। यो अर्को अध्ययनको पनि उहाँको बाहिर हेर्दाखेरि चाहिँ त्यति उहाँको चाहिँ मान्छेले बौद्धिक चाहिँ देख्दैन तर भित्र चाहिँ उहाँ चाहिँ खास गरी कम्युनिस्ट आन्दोलनको बारेमा चाहिँ धेरै ठुलो चाहिँ त्यो बौद्धिक र वैचारिक ज्ञान भएको व्यक्ति पनि हो। यो पाटो चाहिँ आम नेपालीलाई कम थाहा छ उहाँले कति अध्ययनशील भएर पढ्नुहुन्थ्यो भनेर है। यसको सँगसँगै मैले भनिहालेँ उहाँलाई यो आम कम्युनिस्ट त्यो बेलाको भनौँ न उहाँ त अब हामीभन्दा 20 वर्ष सिनियर हुनुभयो है आम रूपमा जहाँ गए पनि विष्णुबहादुर मानन्दर भनेको उहाँको तिन चारवटा चिज हो सादा जीवन निष्ठाको राजनीति विचलित नहुने लोभको बाट नहुने त्यसैले उहाँप्रति आज कम्युनिस्ट नेताहरू भनौँ नि जजलाई भेट भयो अहिले फोन आउँदाखेरि पनि एउटा ठुलो निष्ठावान व्यक्तिको चाहिँ निधन भयो भनेर भन्नुहुन्छ हामी बिचमा रहनु भएन अब शब्दहरू आफ्नो आफ्नो छ ओके रहनु भएन त्यसैले त्यसलाई कहिलेकाहीँ एक शब्दमा भन्नु पऱ्यो भने निष्ठाको राजनीति गर्ने व्यक्तिको नाम भोलि लिनु पऱ्यो भने मलाई लाग्छ एउटा केही व्यक्तिमध्येको अब कति नम्बरमा पर्नुहुन्छ म भन्न सक्दैन तर कम्युनिस्ट पार्टीमा मलाई लाग्छ निष्ठाको राजनीति गर्ने व्यक्तिमा भन्नु पऱ्यो भने उहाँ चाहिँ एक नम्बर दुई नम्बरमै आउनुपर्छ जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा। त्यसैले उहाँ जति निष्ठावान व्यक्ति भेटाउनु भनेको र उहाँको निष्ठाबाट चाहिँ हामीले सिक्नु पनि पर्छ। मैले अब उहाँको जस्तो चाहिँ नहोला तर त्यो हुन्छ नि हामी के हुन्छ नि कहिलेकाहीँ म यो त जनकपुरको मान्छे हो क्या हामी बाल्यकालमा गान्धीजीको कुरोहरू पढ्थ्यौँ हो कि लालबहादुर शास्त्रीको कुरो पढ्थ्यौँ नेहरूजीको कुरो गर्थ्यौँ हो क्या म तिनटै पात्र भारतको चाहिँ हामी अलिकता म जनकपुरको त्यतिखेर हिन्दी किताबहरू पढ्ने अलि अब त्यो भनौँ नि हेर्नु न जस्तै इन्डियामा तपाईँले हेर्नुभयो भने नेहरूलाई चाचाजी भन्छ गान्धीलाई बापु भन्छ लालबहादुर शास्त्रीलाई नेता सामान्य नेता भन्छ। अहिले पनि अस्ति केही दिन अगाडि मैले त्यो लालबहादुर शास्त्रीको जीवनीको एउटा सानो अंश हामीले नेपाली पत्रिका कुनैमा लेखाएको थियो विचारको बारेमा तर मलाई के लाग्छ सरकारमा प्रधानमन्त्री नभएको नेपालको लालबहादुर शास्त्री जस्तै मलाई लाग्छ कि विष्णुजी सामान्य जीवन जतिसुकै भए पनि जनताको बिचमा जाँदाखेरि चाहिँ त्यो हुन्छ नि जस्तै नेहरू या भोलि बिपिजी या कुनै गिर्जाबाबु जाँदाखेरि अलि अर्कै व्यक्ति आए जस्तो लाग्छ मान्छेलाई हुन्छ नि कहिलेकाहीँ जस्तै तपाईँ म कहाँ हुनुभयो भने मान्छेले गार्डले के भन्छ यो त सामान्य मान्छे हो कोही हुन्छ नि अलिकता जस्तै हामीले पनि अरू नेतालाई हेऱ्यो भने हिँड डोल लुगा हो त्यो अलिकता फरक भन्दा पनि उहाँ चाहिँ आम नागरिक जस्तो चाहिँ उहाँलाई त्यो एउटा ठुलो गुण हो कि आजभोलि म अलि उम्र रहँदाखेरि पनि होला आम नागरिक बन्नु भनेको सबभन्दा ठुलो काम हुँदो रहेछ क्या सामान्य नागरिक भनेको ठुलो यो खास गरी जब तपाईँ अलिकता नेता भइहाल्नुहुन्छ अलि माथिल्लो पदमा भने पार्टीको महासचिव पनि माथिल्लो पदमा भएपछि चाहिँ कस्तो हुन्छ भने तपाईँले आम नागरिक भएर हिँड्नु भनेको त्यो धेरै ठुलो त्यसको लागि क्षमता चाहिन्छ। त्यसैले आम नागरिक मैले भने नि उहाँले गाउँ हिँड्दाखेरि अब म त भनिहालेँ नि म धेरैचोटि हिँडेँ सामान्य रूपमा सानो पसलमा पनि चिया खाने भन्यो कुनै कमरेड कहाँ बसेर चिया खाने भन्यो कहिलेकाहीँ हामी राजमार्गमा होटलमा खाने ठाउँ छोडेर खाने कुराहरू गरिदियौँ भन्यो भने अरे चलिए न उस कमरेड कहाँ जाकर खाना खाँगे उहाँ परिवारकै साथ हुन्छ नि अलि परिवारको मान्छेहरूसँग पनि मिल्ने कि र त्यो बेलाको कस्तो थियो भने धेरैजसो अब भनौँ न पुरुष हो राजनीतिमा लाग्ने उहाँको समयको भने
र त्यो बेलामा चाहिँ कुनै घरको पुरुषलाई राजनीतिमा ल्याउनको लागि चाहिँ त्यो घरको चाहिँ भन्नु न महिला भन्नु या उनको परिवारसँग खास गरी भन्नु महिलाहरूसँग चाहिँ व्यवहार पनि शिष्ट उहाँले जहिले पनि उहाँलाई अहिले पनि अब अलिक केटाकेटी हो नि बुवाहरू नि भन्ने या उहाँले धेरैजना दाई भन्ने नेताजी भन्ने भने मलाई लाग्छ जति पार्टीको नेता जुन कार्यकर्ता छ नि हाम्रो सदस्यमध्ये त्यो परिवारको मेम्बरले बरु चाहिँ विष्णुजीलाई बढी सम्मान इज्जत र सम्झना गर्छन् के त्यो सरलताका लागि त्यो सरलता आउने सोध्ने हुन्छ नि घरमा हुन्छ नि सुख दुःखको सँगसँगै अब के हुन्छ भने तपाईँले भन्नु न अब विष्णुजी गयो अब त्यही घरको मान्छे सानो ठाउँ छ भने एउटै खाटमा सुतिहाल्ने होइन त्यो सामान्य रूपमा परालमा सुतिहाल्ने चटाइमा सुतिहाल्ने म त यतिसम्म देखाएको छु अब म अलिकता त्यति ऊ रूपको त होइन अब जसरी विष्णुजीलाई त्यो तपाईँमा मधेसमा गोनर भन्छ क्या त्यो परालको बुनेको हुन्छ क्या त्यो नर्मली हामी कहाँतिर चाहिँ ओछ्याउनलाई मात्र हो त सर्लाहीतिर अलिक गरिब परिवारतिर गयो भने त्यसलाई नि माथिबाट चाहिँ ओढाइदिन्छ क्या त्यो मधेसमा भन्छु कि तर नारायण उपर गोविन्द भन्छ क्या त्यो भनौँ न त्यो सामु त्यो परालको चाहिँ लिएर ओढेर पनि उहाँ सुत्दाखेरि चाहिँ कहिले पनि होइन त्यो सुतेको देखेपछि मान्छेले के भन्छ बाबुले बाबु विष्णु बाबु त हिजो छुतल छथिन भनेर भन्छ कि भनेको हो कि त्यसैले कहिलेकाहीँ उहाँलाई अरूले म धेरैचोटि हिँडेको गाउँघरतिर अरे विष्णु बाबु त साक्षात विष्णु छथिन आफ्ना छ नबुझिचे भन्थ्यो कि उहाँले त्यति सम्मान गरेर गर्ने व्यक्ति हो के र खास गरेर मलाई लाग्छ यो तराईको जिल्लामा खास गरेर यो 10-12 जिल्लामा विष्णुबहादुर महानन्दले एउटा पुस्ताले चाहिँ भन्नु न त्यो उहाँले धेरै आदर्शवादी नेता र तलको मान्छेले मान्ने यहाँ चाहिँ निष्ठाको नेता भन्ने त्यहाँ चाहिँ सामान्य भन्छु नि नेताजी आम नेताजी जस्तो तर ठुलो हुन्छ नि हामीको सुख दुःख आन्दोलन सङ्घर्षमा हिँडेको हो कि अब उहाँ त यस्तो व्यक्ति हो कि उहाँ बेल राति जाँदाखेरि पनि 1-2 हजार मान्छे त्यतिखेर चाहिँ आएर जम्मा हुने समय थियो त्यो बेलामा उहाँले जस्तो आफ्नै बुवाको तमसुक फट्टा आन्दोलन उहाँहरूको त्यो टाइमको छ नि जमिनदारी प्रथाको विरुद्धमा लडेको हुनाले त्यो तमसुक च्यातेको हो कि अब त्यो इतिहासको कालखण्ड एउटा थियो हो कि जसरी उहाँले अब त्यही उहाँले नै यस्तो राजनीतिहरू गरेपछि उनको बुवाले त्यो भनौँ न इयरली एज चाँडै नै त्यो धन सम्पत्तिहरू चाहिँ हुन्छ नि बटवारा गरिदिएको हो कि सबै दाजुभाइलाई अलग गरिदिएको छ हो कि जसरी उहाँको परिवारमा हेर्नु हो भने उहाँको जेठो दाई चाहिँ जसरी मुख्य सचिव भन्नुभयो दरबारको हाम्रो अहिले भन्नु त्यसैले उहाँको परिवार चाहिँ शिक्षित हो धनी हो सम्भ्रान्त परिवार हो शिक्षित परिवार भारतवर्षमा बसेको हो कि त्यो मानेमा उहाँ मात्र त्यो परिवारमा कि यो राजनीति त्यो पनि कम्युनिस्ट राजनीतिमा लागेको व्यक्ति हो भनेर यो मैले तपाईँले यसो भनिरहँदाखेरि हाम्रो समाज चाहिँ सामन्ती समाज छ घोडा चढेर हिँड्ने ठुलो गाडी चढेर हिँड्ने ठुलो घरमा बस्ने होइन सानो सौकात देखाउने धाक धक्कु लगाउने अर्को मान्छेलाई तँ भन्ने तिमी भन्ने त्यसो गर्दा दा भाइ भन्न खोज्ने दाई भन्न नचाहने नमस्कार गर्न नचाहने नमस्कार खान खोज्ने समाज हाम्रो समाज छ सामन्ती चेतना भएको समाज छ राजा महाराजाको गुलामी गर्ने गुलामी गर्दा मजा मान्ने पनि एउटा समाज छ त्यस्तो समाजमा र अहिले हाम्रो मलाई लाग्छ राजनीतिमा पनि म हेर्छु बा होइन प्रधानमन्त्रीलाई बा भन्ने एउटा नयाँ आइरहेछ अब हजुरबाउ भन्ने होला केही दिनपछि यो खालको चेतना र विष्णुबहादुर महानन्दरको चेतना तपाईँले थोरै एकदम छोटो समयमा तुलना गर्नुहोस् त यो अहिले हामी चाहिँ त्यो देखेर वाक्क दिक्क छौँ कि किनभने समाजमा समताको कुरा गर्ने हो भने मैले कसैलाई पनि तपाईँलाई मेरो महाराज अथवा म चाहिँ तपाईँको दास जस्तो व्यवहार गरियो भने त्यो समाजमा समता रहँदैन मैले तपाईँकोमा आउँदा कमरेड नमस्कार भन्दा मैले पनि हो तपाईँबाट आदर सम्मान पाएँ भने म प्रति म चेतनशील समाजमा चाहिँ तपाईँप्रति सम्मान वृद्धि नै हुन्छ र विष्णुबहादुर महानन्दरको कुरा बुझ्दाखेरि त्यहाँको समाजले मलाई किन माया गर्यो सम्मान गर्यो भने आदर गर्यो भने यी त मेरा आफ्नै मान्छे हुन् किनभने यति सम्मान पनि खोज्दैनन् यी त सरल मान्छे हुन् हाम्रै भुइँ मान्छे हुन् र यो भुइँ मान्छे र यो आजको सामन्तवाद आजका हाम्रा कम्युनिस्ट केही सामन्त कम्युनिस्टहरूको बारेमा तुलना गर्नुहोस् त थोरै मैले कसरी हेर्छु भने यो हामी राजनीतिमा केले लाग्छ भने पहिले धेरै कुरो तपाईँले भित्रबाट आफूलाई परिवर्तन बारे लाग्नुभयो भने त
के हुन्छ नि भित्रैदेखि परिवर्तन पहिले समाज परिवर्तन गर्नको लागि आफूलाई नै परिवर्तन गर्ने अब त्यो मलाई लाग्छ विष्णुजीमा भित्रदेखि त्यो परिवर्तन आएको हुनुपर्छ त्यो उठुटी थियो त्यो अब त्यो हुन्छ नि किनभने उहाँले कहिले पनि जसै भन्नु तपाईँले भन्नुहुन्छ नि मैले त्यत्रो धनी परिवारको मान्छे तपाईँले उहाँले मैती देवीमा काठमाडौँ बसेको हेर्न जानुभयो भने उहाँ एउटा कोठामा श्रीमान श्रीमती बस्ने हो एउटा कोठा भान्सा हो बाहिर एउटा ओपन सानो हुन्छ नि सोफाले बसेको त्यति हो उहाँको अनि त्यो भित्र आफ्नो किताबहरू भयो है एउटा पहिले सानो टेलिभिजन पछि टेलिभिजन आएपछि नभए उहाँ चाहिँ जिन्दगीमा सबभन्दा बढी रेडियो सुन्ने मान्छे हो तपाईँले त्यो पुस्ताको मान्छे हेर्नुभयो भने उहिले पनि बिबिसी हिन्दी सुन्ने हो कि म उहाँसँग भनौँ रौतहटमा उहाँको घर छ दुई तल्ले है त्यो बुवाको हो कि म चाहिँ गयो भने चलिएन कैसी होटलमा खा लिङ्गे भन्यो भने यो तरकारी भात त अभि आधा घन्टामै भन्दा स्टोभमा आफै बसेर भन्नु न तरकारी भात पकाउने म भए पनि हामी खाने अब थाल चाहिँ हामीहरू मान्ने कहिले काहीँ भाँडो मैले मान्दै लागिन लाइयो हो जाँगा भनेर उहाँको त्यति त्यो भन्छ नि आफ्नो आफ्नो त्यो उहाँको फेरि अर्कै हो त्यो संस्कार त्यो मैले हामीले धेरैले त्यो जीवनको हुन्छ नि जस्तै खाना खाँदाखेरि उठ्दै बस्दाखेरि सुत्दाखेरि तपाईँले हुन्छ नि त्यो सबै झलक हेर्दाखेरि अहिलेको कम्युनिस्ट र अहिले उहाँको बिचमा त तुलना गर्ने मिल्दैन जस्तो लाग्छ मलाई त्यो अनकम्पेरेबल भन्छु मैले हगि त्यसको मूल कारण के हो भने मैले अघि नै भने यो भित्रदेखि तपाईँ परिवर्तन हो भने तपाईँले जसरी उहाँले मैले भने नि कसैको घरमा कुनै पनि साथीले हरेकलाई सम्मानको सम्मानको सँगसँगै स्नेह र माया पनि उहाँ दिने हो क्या त्यसले उहाँको एउटा विशेष त्यो कहिले काहीँ के हुन्छ मैले भने नि यो मक्स व्यक्ति अलिकता इनलाइटेन भन्छ नि अब या भित्रदेखि नै एउटा आदर्श सिद्धान्त बोकेको कम्युनिस्ट जस्तो हो भने त्यो जाने बित्तिकै नि के हुन्छ नि त्यो अलिकता आनन्दको अनुभूति मान्छेले फिल गर्छ मेरो घरमा आज को आउनु भएको छ त विष्णु बहादुरजी आउनुहुन्छ भनेपछि त्यो घरको मान्छेलाई नि एउटा हुन्छ नि त्यो त्यो आनन्दको अनुभूति हुने के त्यो चाहिँ त्यो त्यो चाहिँ राजनीतिबाट पढेको कुरो हो कि एउटा राजनीतिमा मैले भने आदान्त सिद्धान्त निष्ठाको कुरो भयो अर्को मैले जीवनशैलीको कुरो गर्छु मैले आजको नेताहरूलाई जहिले पनि यो कुरो चाहिँ धेरैचोटि भनेको छु कि तपाईँको सिद्धान्त र राजनीति र भाषणभन्दा हजार गुणा बढी चाहिँ तपाईँको जीवनचर्या तपाईँले जीवनमा के लगाउनुहुन्छ कसरी हुनुहुन्छ कसरी बस्नुहुन्छ त्यो सिद्धान्तभन्दा चाहिँ हजार गुणा बढी चाहिँ त्यसको सन्देश जान्छ भन्छु क्या त्यसैले अहिले पनि के हो भने मैले तपाईँहरूको यो च्यानलबाट के भन्न चाहन्छु कि अबको पुस्ता राजनीतिमा लाग्ने पुस्ताहरूले नेपाली समाजको अवस्था बुझेर चाहिँ आफ्नो जीवनशैली भनौँ न हिँड्यो भने त्यो चाहिँ सिद्धान्त र राजनीतिभन्दा बढी सन्देश दिन्छ तपाईँले जसरी भन्नु न आजभोलि मलाई भन्छ क्या मान्छेले जस्तै अहिले त हामी के लुगा लगाएको छ नि त्योबाट मान्छेले त्यो हेर्छ मैले कस्तो सोफामा बस्यो त्योबाट हेर्छ तपाईँ हामीले हेर्छु नि भन्नु न अहिले कस्तो गाडी चढ्छबाट पनि हेर्छ है त्यसैले तपाईँले यो सबै के हो भने त्यो मान्छेले त्यसै बुझ्छ तपाईँको जीवनको असली आमदानी भन्दा मेरो त्यो तपाईँको के भन्छु आमदानी भन्दा उहाँको एउटा त्यो पनि यदि हाम्रो आमदानी चार आना पहिले चार आना कुरो हुन्थ्यो कि आनाको कुरो यो अब त शब्दहरू हराइरहेछ के हो भने चार तपाईँको जति आमदानी छ त्योभन्दा कमै आमदानीमा जीवन बिताउनु पर्छ भन्ने एउटा ठुलो उहाँको थियो त्यसैले उहाँ त्यत्रो सम्पन्न परिवार हुँदाखेरि मैले कतिचोटि चाहिँ उहाँले अरे चलिए न प्लेन सिक्का लगाऊ भयो भने किनभने म अलिकता साधन स्रोत पनि भएको व्यक्ति हो म इन्जिनियरिङ आफै तर उहाँ पनि हो तर उहाँले के भन्नुहुन्छ आवश्यकता नै त्यो क्यों चर्ना थोरै पैसा यदि बाँकी भयो भने पार्टीको या हामीसँग भयो भने हामी एउटा गरिबलाई भोलि पार्टीको काममा पढाउने या उसको चाहिँ हुन्छ दावादारूलाई यो सानो सानो कुरो छ नि कुरोमा चाहिँ उहाँले धेरै ध्यान दिनुहुन्छ खास गरेर त्यो बेलाको तपाईँले तराईको गरिबी त्यो अपेल्ला तल्लो वर्ग जुन छ नि त्यसैले उहाँ त अब म धेरैचोटि यो दलित मुस्लिम तराईको मुस्लिमहरू कहाँ भयो हामी यो दलितहरू कहाँ खास गरी चमार मुसर दुसाद हो कि हामी त्यस्तो त कतिको घरमा खायौँ हो कि त्यो सामान्य रूपको खाना पनि त्यो भनौँ न हामीले तपाईँले भन्नु नि जीवन के हुन्छ नि
धनी परिवार को थाल एक किसिम को हुन्छ, गरीब परिवार को थाल अर्को किसिम हुन्छ। तर त्यो थाल में के छ भने नि वहाँ त्यो एकदम प्रेम सँग भन्छ नि खाने बस्ने हो कि त्यसले के हो भने एउटा मैले भने एउटा अर्कै सन्देश दिन्छ। यो त आदर्श को कहिले कुराहरु पनि सिकाउने राजनीतिक कुरो गर्नु हुन्छ, तर जीवन में तो सामान्य व्यक्ति हो भने लागेपछि यो त हामीसँगको सद्भाव सम्मान त्यो एउटा चाहिँ तलको हो। माथिल्लो नेताहरूमा के हो भने उहाँ चाहिँ बोल्दाखेरि पनि जहिले पनि हरेक शब्द तौलेर बोल्ने हो। अहिले जस्तो नेताहरू छ नि यो पाडे पज्नी गाडे गालीको जुन छ नि उहाँमा कहिले पनि त्यो गर्न पर्यो भने पनि त्यहाँ राख्ने जसरी गर्नु न हामीले त्यो उहाँको दस्तावेज लेख्दाखेरि पनि शब्दमा छ नि। अब जस्तै हामीले अहिले जुन भन्नुभयो नि वर्तमान जस्तै उहाँले सुरुदेखि नै दुईवटा कुरोको हाम्रो पार्टी धेरै विरोध हो सैद्धान्तिकमा, एउटा उग्र वामपन्थमा जसलाई कि हतियारको या धेरै यो गर्छ त्यसैले एउटा उग्र वामपन्थी यसले नेपालको कम्युनिस्ट आन्दोलनमा यो ठुलो विसङ्गतिले त्यसले चाहिँ उग्र वामपन्थले अन्तत गरेर चाहिँ दक्षिणपन्थी राजनीतिलाई सहयोग गर्छ है। अब त्यो सैद्धान्तिक रूपमा बोल्ने हो। अब अहिले भयो त्यो ओलीजी या प्रचण्डजी बोल्यो भने त्यसले अर्कै रूपमा बोल्ला भाषा। त्यसै गरी उहाँले खास गरी एमाले जब अलिकता यो 51 साल पछि जुन लोकेन्द्र बहादुर चन्दसँग सरकार बनायो नि त्यसमा चाहिँ हाम्रो के भयो भने कि अब चाहिँ एमाले पनि दक्षिणपन्थी भाषामा चाहिँ जक्रिँदै गएको छ। त्यसैले यो दक्षिणपन्थी भाषामा जब कम्युनिस्ट आन्दोलन फस्न थाल्छ भने त्यो बाटो निकाल्ने चाहिँ धेरै कठिन काम हो र त्यसको लागि अहिलेदेखि नै यो दक्षिणपन्थको विरुद्धमा चाहिँ हाम्रो चाहिँ सङ्घर्ष अगाडि बढाउनु पर्छ भन्ने हो। उहाँले त्यसो भन्नुहुन्थ्यो र त्यो नेकपा संयुक्त पार्टी जसको उहाँले या त्योभन्दा अगाडि प्रजातन्त्रवादी थियो या मानन्दर समूह भन्थ्यो उहाँ झन्डी झन्डी 26-27 वर्ष चाहिँ नेतृत्व गर्नुभयो त उहाँले र त्यो सबैको लागि चाहिँ उहाँले एउटै फर्मुला थियो कि वामहरू बिचमा चाहिँ मोर्चा बन्नुपर्छ र संयुक्त वाम मोर्चाले चाहिँ प्रजातान्त्रिक शक्तिहरू चाहिँ सहकार्य गर्नुपर्छ, नभए प्रतिक्रियावादी र प्रतिगामी शक्तिले चाहिँ हाम्रो यो लोकतान्त्रिक आन्दोलन या प्रजातान्त्रिक आन्दोलनलाई दिन प्रतिदिन कमजोर पार्दै यसलाई चाहिँ कमजोर अवस्था